میانی پوست افنو اصو راه رعم اصو رکاتی پوست نبکت. So hello and good morning my YouTube family. कस्तो हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला? अनि न्यू डे न्यू भ्लग होइन. आज चाहिँ यता आर्मी कलेज छेउबाट सुरु गर्दैछु. आज चाहिँ यहाँ समथिङ खै के को त्यो टियुको समथिङ के छ भन्दै हुन्थ्यो. त्यसपछि स्टुडेन्टहरू त यति धेरै भेला भएको छ नि आज यहाँ. हरन्से बाटो ठुलो हुँदैन आरामले. ल आमामामा स्टुडेन्टहरूको त यहाँ त लाइन त है बाबु. कति 1500 स्टुडेन्टको एक्जाम छ अरे क्या आज यहाँनिर. कति हो कति 1500 एक्जाम छ अरे आज यहाँनिर. टोटल 3000 यहाँनिर 1500 भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो. अघि मैले ल्याएको प्यासेन्जरको चाहिँ यहीँसम्म, मैले चाहिँ मेरो प्यासेन्जर चाहिँ यहीँसम्म ल्याएर छोडेको. अनि उहाँसँग चाहिँ भिडियो गरिनँ. अब भिडियो बनाउनु नमिलेपछि भिडियो बनाउने कुरै भएन. अनि अहिले चाहिँ फेरि यहाँ पर्तिर मासतिरबाट रिक्वेस्ट एउटा लागेर लिन जाँदै गरेको. धेरै तलब आयो कि क्या हो, म त गलत गरेछु नि यार. बरु माथिबाट घुमेको भए हुन्थ्यो छ. अब केही छैन, आइहाल्यो, आएपछि घुम्नै परिहाल्यो होइन. अनि गाइस खुसीको कुरा होइन, फाइनली मैले चाहिँ नेपालबाट सिक्किम यो दसैँको टुरको लागि डेट फिक्स गरिसकेँ होइन. डेट चाहिँ कहिले तोकेको छु भन्दाखेरि, नेपालको म 1 गते हिँड्ने भनेको ठ्याक्कै उताको चाहिँ 18 तारिक पर्दो रहेछ होइन. ठ्याक्कै 18 तारिक चाहिँ म सोमबारे पुग्छु, वेस्ट सिक्किमको सोमबारे पुग्छु. त्यसपछि लगभग 1 हप्ता 10 दिन जतिको टुर रहन्छ होइन. ल है, सिक्किमबाट को को हुनुहुन्छ होइन, भेट्नुपर्छ. मेरो एभ्री भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक पेजको लिङ्क छ, गएर त्यहाँ आएर म्यासेज गर्न पनि सक्नुहुन्छ. त्यहाँ मेरो वाट्सएप नम्बर राखेको छु, त्यहाँबाट पनि म्यासेज गर्न सक्नुहुन्छ. भेट्नुपर्छ, जे भए पनि रमाइलो गर्नुपर्छ होइन. अनि फाइनली गाइज, अब सिक्किम टुरको लागि भनेर चाहिँ एउटा गिफ्ट पनि आयो होइन, एउटा ग्याजेट आयो ब्लगकै लागि भनेर एउटा सामान जोडियो. युकेबाट चाहिँ योगेन दाजुले गिफ्ट पठाउनु भएको छ. अब त्यसको भिडियो चाहिँ होइन, अहिले चाहिँ सरप्राइज नै राखौँ होइन. के आउँदैछ, कस्तो आउँदैछ, के आउँदैछ भन्ने कुरा चाहिँ एकैचोटि अनबक्सिङको भिडियो ब्लाग चाहिँ तपाईँहरूको माझमा ल्याउँछु होइन. अनि रमाइलो हुने भयो योपालिको सिक्किम टुर, एकदमै बबाली हुने भयो. त्यसको लागि चाहिँ फर्स्टमै योगेन दाजुलाई थ्याङ्क यू सो मच. अब थ्याङ्क यू भन्न त अब अनबक्सिङ गरेको दिन त अब कति हो कति थ्याङ्क यू भन्ने होइन, मुखैभरि त्यो शब्दै पछि थ्याङ्क यू मात्रै निस्किन्छ त्यो बेला होइन. तर अहिले पनि एडभान्समै थ्याङ्क यू सो मच योगेन दाजुलाई. अब त्यो चाहिँ सरप्राइज चाहिँ अब ओपन गरेकै दिन मात्रै सबैजनालाई देखाउनु पर्ला होइन, के आएछ गिफ्ट भनेर चाहिँ. जस गेस गर्नु होला, आएको छ के आएको छ, अब त्यो चाहिँ तपाईँहरूले गेस गरेर भन्नु होला. त्यसको भिडियो चाहिँ भोलि आउँछ, अनबक्सिङको भिडियो. अनि जस यो उयसको लागि नै, के भन्छ, ब्लगको लागि नै एकदमै युजफुल एउटा ग्याजेट आएको छ. के आएको छ त्यो चाहिँ गेस गर्नुहोला, कमेन्ट गर्नुहोला गेस गर्ने जतिले के आएको छ भन्ने कुरा चाहिँ. अनि फाइनली तपाईँहरूसँग गफ गर्दा गर्दै लोकेसनमा पनि आइपुगेँ म होइन, पिकअप लोकेसनमा पनि. यहाँ जस्ट अगाडि मात्रै हो पिकअप लोकेसन. अब उहाँलाई पिकअप गरौँ, त्यसपछि नै कहाँ जानुपर्ने हो यहाँबाट होइन. हजुर खोइ कता हुनुहुन्छ र म लोकेसनमा? भयो नाइकाप होइन, तल मेन रोडमा निस्किने कुनै सर्टकट बाटो थाहा छ हजुरलाई? थाहा छैन. अहिले चाहिँ मैले राइड कम्प्लिट गरिसकेँ होइन. यो नाइकापको बरगढसम्मको थियो लोकेसन चाहिँ, तर यहाँ अलिकति भित्र आउनु पर्यो. अनि यहाँ भित्रसम्म पुर्याएर अब फर्किँदै गरेको अर्को राइड कुर्छु है. सो त्यतिन्जेलसम्म चाहिँ भिडियो पनि पाउज गर्छु होइन. अब चाहिँ आश गरौँ मजाको बोल्ने टाइपको रमाइलो प्यासेन्जर पाउनुहुनेछ. फाइनली मैले के भन्छ रिक्वेस्ट चाहिँ पाइसकेँ होइन, यहाँ नाइकाप चोकभन्दा अलिकति मासतिर भित्रबाट. अब तर कस्तो भयो भन्दा उहाँले चाहिँ उतातिर देखाउँछ, यता खानेपानी साइडतिर आउनु है भन्नुभयो. अब कता हो खानेपानी साइडतिर चाहिँ क्या,
सोधेर जानुपर्ने भयो क्या यहाँनिर, अब आफूलाई थाहा छैन यो नौलो ठाउँमा होइन कता हो कता नि खाने पानी एरिया भनेको। दाजु खाने पानी बाटो जाने कता? ए दिदी, ओ दिदी खाने पानी जाने बाटो कता? सबै नयाँ नयाँ कसलाई सोध्नु, यहाँ सर यहाँ थाहा होला। सुन्नुहोस् न यो खाने पानी जाने बाटो कता हो? सिधै हो ए हस् थ्याङ्क यू। गाह्रो हुन्छ नि अब नाइकाको खाने पानी एरिया भनेर कहाँ हामीलाई थाहा हुन्छ त होइन, त्यहाँ पर बस्ने मान्छेलाई फेरि फर्स्ट टाइम आइरहेको छु कि यता प्रायः प्रायः त नत्र भन्दा थाहा हुन्छ गुगलको क्वेसन, अब लाइक नेक्स्ट टाइम हो भने मलाई थाहा भयो अब नाइकाको खाने पानी एरिया कता रहेछ भनेर सोध्नु परेन होइन, यसरी थाहा ए ए ए झन्डै लड्यो यार नानी, अब यसरी नै थाहा हुँदै जाने हो लोकेसनहरू। हजुर हजुरको लोकेसन कता हो? म यहाँ त्यो लाइट ब्लू कलरको कार पार्क गरेर राखेको छ त्यसको अगाडि छु। होइन होइन कार एउटा गाडी के कार पार्क गरिराखेको छ। खाने पानीको अफिस त थाहा छैन नि, ठ्याक्कै त्यसकै अगाडि आउने हो। ए ल हुन्छ म सोधेर आउँछु है त। ब्रदर ब्रदर खाने पानीको अफिस कहाँनिर हो? खाने पानीको अफिस यो हो? हजुर भित्र छिर्नुपर्छ। ए हस् थ्याङ्क यू। बानेश्वर जाने होइन जाउँ जिल्ला हजुर जाउँ बस्नुहोस्। हुन्छ भयो जाम होला त्यो भयो खै के छ, म पनि त्यो बाटो हिँडेको छुइनँ आज। हजुर म पनि हिँडेको छुइनँ त्यो बाटो, किन हो र जाम? आज हाम्रो त्यो तपाईँको कार्यक्रम छ कि विरोध कार्यक्रममा डक्टरको डक्टरहरूको हजुर ए ए डक्टरहरूको चाहिँ कुरा मिलेको छैन है अझै छैन, नियम बनाउँछन् अनि लेख्छन् कागजमा भोलि गएर के गर्दैन अति नै भयो। टिचरहरूको चाहिँ मिलिसकेन हिजोबाट हजुर, त्यो खासै धेरै केही छैन कि त्यो भएको नियमलाई कार्यान्वयन गर्नु भन्नु मात्रै हो, त्यो पनि गर्दिनँ मजाले। त्यस्तै त छ हाम्रो नेपाल, अब के गर्नु, अब आन्दोलनै गरेर पुगेको नेताहरू छ सत्तामा, सो आन्दोलनै नगरी त केही कुराको माग पुरै हुँदैन, गाह्रो छ नेपालमा। हुन्छ नि अब तपाईँको हाम्रो त कानुन बमोजिम कायम हुनु पऱ्यो नि त सर। हजुर हजुर कानुन छ एउटा। पहिलो कुरा तपाईँको नेपालमा जस्तो यो किताबको मात्रै एजुकेटेड मान्छे कहीँ छैन संसारमै क्या, मान्छे एजुकेटेड भइसकेपछि व्यावहारिक रूपमा पनि एजुकेटेड हुनु पऱ्यो क्या। पहिलो कुरा नेपालको शिक्षा प्रणाली नै ठिक छैन, तपाईँको विदेशमा हेर्नुहोस् कुनै पनि डक्टर अथवा यो मेडिकल फिल्डको मान्छे कुनै पनि ठाउँमा लाइन बस्नै पर्दैन क्या, लाइक त्यो उनीहरूको हुन्छ नि तपाईँहरूको युनिफर्म हो त्यो लगाइसकेपछि कुनै पनि ठाउँमा लाइन बस्नै पर्दैन क्या, मान्छेले अटोमेटिक छोडिदिन्छ क्या यो भनेको अत्यावश्यक उयोमा काम गर्ने मान्छे हो भनेर बुझ्छ, केही कुरामा लाइन बस्नु पऱ्यो भने पहिला प्रायोरिटी दिन्छ क्या, किनभने उसको जरुरत यहाँ होइन अरू ठाउँ पर्छ भन्ने बुझ्छ क्या, नेपालको मान्छेले त्यो बुझ्दैन त्यो कुरा, यस्तो खतम छ नेपालको, हामी नेपाली जनता नै खतम छौँ क्या खासमा, नेताले देश बिगाऱ्यो भन्न मात्रै हो, चलाउने त नेताहरू हो तर बिगार्ने चाहिँ वास्तवमा हामी जनताहरू हो क्या, नेता एउटा दोष दिने भाडा मात्र हो कि नियम कानुन नमान्ने भन्ने मात्र लास्टमा घुमाइतिर दुःख पाउने भने सबभन्दा तल वर्गको मान्छेहरू चाहिँ हो नि हो त्यसले पाउने नि, बिचकोले लफडा गर्छन् ठुला मान्छेलाई मतलब हुँदैन अनि बिचको मान्छेले लफडा गर्ने अनि त्यही लफडामा सबै होइन होला, अब बाहिर देशको जस्तो डक्टरहरू पनि नेपालमा छैन होला, त्यति इमान्दार छैन होला होइन, त्यो ठाउँमा छ तर पनि हुन्छ नि कानुन छ, अब डक्टरलाई हातपात नै गर्ने त्यो चाहिँ मलाई चाहिँ ठिक लागेन है,
कानुन छ कानुन सम्बन्ध जान्दा भयो नि, डाक्टर भगवानै त होइन नि त, गल्ती हुन सक्छ, हुँदैन भन्न सकिँदैन होइन। अब कुनै पनि डाक्टरले म जानी जानी मार्छु भन्ने त त्यो सोच्दै सोच्दैन, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। सकेसम्म म बचाउँछु भन्ने नै सोच्छ, सोच्दा सोच्दै पनि कहीँ कतै चुक्यो, गल्ती भयो होला, तर पनि हातै कानमा लिएर हातै हाल्ने छाडा क्या नेपाल, यति धेरै छाडा भइसक्यो, कसैले कसैको मतलबै छैन, जो साँडे त्यही साँडे। अब जसले पेल्न सक्यो, हेप्न सक्यो, ठोक्न सक्यो उही राजा। सबैभन्दा मुख्य चाहिँ नेपालको शिक्षा प्रणाली नै ठिक छैन क्या, शिक्षाको नाममा बालबच्चालाई तनाव नि हो आम्मा, म बोक्न नसक्ने ब्याग भिराएको छ, किताब बोकाएको छ, त्यो चाहिने पनि पढाएको छ, नचाहिने पनि पढाएको छ, हो नि। हामीलाई नि सानो हुँदाखेरि आठवटा विषय हुन्थ्यो, आठवटा विषयहरूको एउटा किताब, त्यसपछि तपाईँको दुईवटा कपी चाहियो हरेक विषयको, हजुर, होमवर्क भने क्लास वर्क भने ब्याग त्यत्रो विचार चाहिँ त्यत्रै हिँडेर जानुपर्थ्यो 4-5 किलोमिटर, कस्तो गाह्रो हुन्थ्यो। कानुन कानुन फेरि त लो अदालतले अब जन्मकैद फैसला दिएको मान्छेलाई आम माफी दिन्छ राष्ट्रपतिले, त्यस्तो त छ, अब के भन्नु, पार्टीको पावरको भरमा आम माफी, अब त्यो पनि हुन्छ कहीँ। अनि त्यो जन्मकैद पाएर पनि आम माफी पाएर निस्केको मान्छेको मनोबल कस्तो होला भोलि बाहिर निस्केपछि, त्यसले के मात्रै गर्दैन होला त, समाज ध्वंसै बनाउँदैन त त्यसले, अनि कसलाई टेर्छ त्यसले, राज्यले दिएको जन्म कैद त मिना पाएर निस्क्यो भनेपछि त्यसले भोलि निस्केपछि कसलाई टेर्ने, त्यसै बढिहाल्छ बढिहाल्छ पहिलो कुरा, लुम्बिनी जस्तो ठाउँमा गएर जुत्ता लाएर मन्दिरभित्र पसेर पूजा गर्ने राष्ट्रपतिहरूको दिमाग के नै होला र, के नै एक्सपेक्टेसन राख्नु र यस्तोबाट। तर जोसुकैले आन्दोलन गरे पनि दुःख पाउने चाहिँ सर्वसाधारणले नै हो है, फेरि सबै नर्मल मान्छेले पाउने त हो, तपाईँको कसले बोल्न सक्छ त्यसले झगडा गर्ने हो, कसैले बोल्न सक्दैन त्यसले दुःख मात्र पाउने हो, लाइक मलाई अब यो टिचरहरूको आन्दोलन तपाईँ डक्टरहरूको आन्दोलनको चाहिँ मोडल अलिकति फरक भइदिए हुन्थ्यो कि जस्तो भन्ने चाहिँ मैले चाहिँ एक्सपेक्टेसन राखेको, किनभने नेपालको पार्टीहरूले पो रोडमा निस्केर रोड जाम गरेर आन्दोलन गर्ने हो त, तपाईँहरू जतिको बौद्धिक मान्छेले त सिंहदरबार घेरिदिने नि, आज हामी त्यही जान्दा हो, त्यो के हो भन्दाखेरि सुरुमा 5-6 चोटि यो भइसक्यो कि, हजुर, स्वास्थ्य मन्त्रालयमा बोलायो, कागज गऱ्यो, ल ठिकै छ ठिकै छैन, 5-6 चोटि चाहिँ यो चाहिँ अति नै भएर ल सुन्दैनस् भने हामी सुनाउँछौँ ल भनेर बरु डाइरेक्ट सिंहदरबार घेरिदिने क्या, तर रोडमा निस्केर सर्वसाधारणलाई दुःख नदेऊ, मेरो भनाइ चाहिँ त्यो है, किनभने तपाईँहरूले सिंहदरबारमा गएर घेर्नुभयो भने चाहिँ सर्वसाधारण पनि तपाईँको पक्षमा उठ्छ, तपाईँहरूको पक्षमा, तर रोड जाम गरेर दुःख दिनुभयो भने चाहिँ सर्वसाधारण पनि तपाईँहरूको विपक्षमा उभिन्छ क्या, ए यिनीहरूले दुःख मात्रै दियो हामीलाई, यिनीहरूले गर्दा हामी दुःख पायौँ भनेर त्यसरी उठ्छ, मलाई चाहिँ त्यो लाग्छ है। सिंहदरबारको गेटै बन्द गरिदिने नि, खातेहरूलाई भित्र छिर्नै नदिने नि, खै त मान्छे त भेला भएको छैन त, यतैतिर हो रोकिदिने, ल त तपाईँ एक्लै अगाडि आउनुभयो कि क्या हो, कोही आएकै छैन जस्तो छ, आउला तर नेपाली टाइम 11:30 भनेको 12:01 153 155 Thank you. That's welcome.
डक्टर साहबले छोडियो ड्रप गरिसक्यो गाइज होइन मैले चाहिँ आन्दोलनकारी भए पनि जे भए पनि डक्टर साहबलाई मैले चाहिँ मुखैमा भनिदिएको आन्दोलन गर्दाखेरि यो रोड ब्लक गर्ने काम चाहिँ गलत हो भनेर क्या गलत हो क्या पाउने सर्वसाधारणले दुःख हो नि त होइन अब सर्वसाधारणले दुःख दियो भने अनि कहाँ हुन्छ त आफ्नो तरिकाले गर्ने हो डाइरेक्ट सिंहदरबार गर्ने जाने सिंहदरबारको गेटै बन्द गरिदिने छिर्नै नदिने होइन नेताहरूलाई त्यो हो नि त जब उनीहरूलाई फिलै हुँदैन जनताले दुःख पायो भने त उनीहरूलाई कहाँ फिल हुन्छ त के गरिदिइरहेको छ आन्दोलन भनेर आन्दोलन भइरहेको छ भन्ने महसुस दिलाउनु पऱ्यो नि त अनि पो बल्ल उनीहरूको कान ठाडो हुन्छ त सर्वसाधारणलाई दुःख दिएर केही हुँदैन ल गाइस फाइनल्ली आइपुगेको छु कहाँ भन्दाखेरि अब अनाम नगर यो प्रभु ब्याङ्कको हेड अफिस भइहाल्यो यो होइन अनि यहाँ अगाडि हनुमान स्थान भइहाल्यो अब चाहिँ के गर्ने विचार गऱ्यो भने चाहिँ 10:48 गयो होइन अब यतिखेर घर आएको बेला पनि खाना खानु गएन भने फेरि भरे कहाँ पुगिन्छ पुगिन्छ टुङ्गो हुँदैन भरे 1-2 बज्न सक्छ खाना खाने टाइम हुँदाखेरि सो त्यही भएर पहिला खाना खानु लेट्स पेगी भन्ने बेला भयो क्या लेट्स पेगी भनेको चाहिँ लिम्बू भाषामा जाउँ भनेको हो क्या पेगी भनेको चाहिँ जाउँ भनेको है गाइस अनि सो अहिलेलाई भने फटाफट खाना खानलाई लेट्स पेगी होइन खाना खाएपछि भेटौँ है त गाइस ल गाइस आजको लागि भने भिडियो यति नै होइन थ्याङ्क यू सो मच यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो होइन भिडियो मन पऱ्यो भने यसो सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला आजको भिडियोबाट पनि म बिदा हुन्छु बाई गाइज टेक केयर सी यु अल लभ यु अल गाइज